सो हेलो गाइज वेलकम बैक अगेन टू माई यूट्यूब च्यानल। सो आजको भिडियोमा हामी कुरा गर्नेछौँ नेसनल एमएमए न्यूजको बारेमा, यूएफसीको अपकमिङ फाइट्सहरूको बारेमा, च्याट मेन्डेसको डेब्युटको बारेमा र अरू थुप्रै कुराहरू चाहिँ हामी गर्नेछौँ। सो विदाउट वेस्टिङ एनी टाइम लेट्स गेट स्टार्टेड। सो फर्स्टमा हामी कुरा गर्नेछौँ नेसनल एमएमए न्यूजको बारेमा। सो माघ 28 र 29 गते चाहिँ काठमाडौँको दक्षिणकालीमा चाहिँ मुठाई कम्पिटिसन चाहिँ हुन लागेको छ। सो जो फाइटर्सहरू चाहिँ यो कम्पिटिसनमा पार्टिसिपेट गर्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ बेस्ट अफ लक भन्न चाहन्छु। सो अर्को न्युज भनेको चाहिँ दुबईमा हुन लागेको इन्टरनेसनल मिक्स मार्शल आर्ट फेडरेसनमा चाहिँ एकजना नेपाली ब्रदर डागेन्द्र तामाङ चाहिँ पार्टिसिपेट गर्दै हुनुहुन्छ। सो यो कम्पिटिसन चाहिँ जनवरी 24 देखि 29 सम्म चाहिँ हुन लागेको छ। सो उहाँलाई चाहिँ म बेस्ट अफ लक भन्न चाहन्छु। सो सेकेन्ड न्युजमा हामी कुरा गर्नेछौँ यूएफसीको अपकमिङ फाइट्सहरूको बारेमा। सो फर्स्ट फाइट चाहिँ मिचेल पेरेरा भर्सेस एन्ड्रे फिलालोको बीच चाहिँ हुनेछ। सो यो फाइट चाहिँ यूएफसी 270 मा चाहिँ हुन लागेको छ। सो सेकेन्ड फाइट चाहिँ केल्भिन ग्यास्टोलङ भर्सेस इमा भोप बीच चाहिँ हुनेछ। सो यो फाइट चाहिँ अप्रिल 9 मा हुन लागेको छ। सो थर्ड फाइट चाहिँ चार्ल्स जोर्डेन भर्सेस इलिया टोपुरिया बीच चाहिँ हुनेछ। सो यो फाइट चाहिँ जनवरी 22 मा हुन लागेको छ। सो थर्ड न्युजमा हामी कुरा गर्नेछौँ अपकमिङ फाइट्स आउटसाइड द यूएफसी। सो फर्स्ट फाइट चाहिँ च्याट मेन्डेस भर्सेस फेमेस बीच चाहिँ हुनेछ। सो यो फाइट चाहिँ फेब्रुअरी 19 मा हुन लागेको छ। सो यो फाइट चाहिँ बियर नकल च्याम्पियनसिपमा चाहिँ हुन लागेको छ। सो सेकेन्ड फाइट चाहिँ डेमेट्रियस जोन्सन भर्सेस रोड ट्याङ बीच चाहिँ हुनेछ। सो यो फाइट चाहिँ वान्स च्याम्पियनसिपमा हुन लागेको छ। सो यो फाइट चाहिँ मार्च 26 मा हुनेछ र यो फाइट चाहिँ एउटा स्पेशल रुल्समा चाहिँ फाइट हुनेछ। सो अब कुरा गरौँ थर्ड न्युजको बारेमा। सो डीसी र आरसीले चाहिँ यूएफसी 2022 को प्रेडिक्सन चाहिँ गर्नु भएको छ। सो डीसी को प्रेडिक्सन अनुसार इस्लाम माखाचेभ चाहिँ यो वर्ष चाहिँ च्याम्पियन हुन्छ भनेको छ। सो सेकेन्ड प्रेडिक्सन चाहिँ हेनरी सुहुडो चाहिँ यूएफसी मा रिटर्न गर्छ भनेको छ। सो थर्ड प्रेडिक्सन चाहिँ एडी जन जोन्स चाहिँ हेभीवेटमा खेल्यो भने चाहिँ उहाँ हार्छ भन्नुभएको छ। सो फोर्थ प्रेडिक्सन चाहिँ हमजद चिमाएभ चाहिँ वेल्टरवेट डिभिजनको नम्बर 1 कन्टेन्डर हुन्छ भनिएको छ। सो लास्ट प्रेडिक्सन चाहिँ भ्यालेन्टिना शेभचेन्को चाहिँ यूएफसी को डबल च्याम्प हुन्छ भनेको छ। सो लेट्स सी हैन ड्यानियल कमेरको प्रेडिक्सन चाहिँ कतिसम्म मिल्छ भनेर। सो रायन क्लार्कले पनि यूएफसी 2022 को चाहिँ प्रेडिक्सन गर्नु भएको छ। सो उहाँको प्रेडिक्सन अनुसार चाहिँ एमेन्डा न्युनसले चाहिँ पेनालाई रिम्याचमा चाहिँ हराउँछ भनिएको छ। सो सेकेन्ड प्रेडिक्सन चाहिँ डारियुसले चाहिँ इस्लाम मकाचेभलाई सबमिसनले हराउँछ भनिएको छ। सो थर्ड प्रेडिक्सन चाहिँ हमजद चिमाएभ वेल्टरवेट डिभिजनको नम्बर 1 कन्टेन्डर हुन्छ भनिएको छ। सो फोर्थ प्रेडिक्सन चाहिँ कनर मेग्रेगर चाहिँ एउटा बिग पेपर भ्यू लिएर चाहिँ रिटर्न गर्छ भनिएको छ। सो लास्ट प्रेडिक्सन चाहिँ म्याक्स हलोवेले चाहिँ आफ्नो बेल्ट जित्छ भनेको छ है। सो लेट्स सी है कसको चाहिँ धेरै प्रेडिक्सन चाहिँ मिल्छ भनेर। सो प्रेडिक्सनकै कुरा भइरहेको बेला चाहिँ हैन कमारु उस्मानले पनि एउटा फाइट चाहिँ प्रेडिक्ट गर्नु भएको छ। सो हजुरहरूलाई थाहा नै होला। सो कोबी कमिटन भर्सेस होरे मासुरालको फाइट चाहिँ हुन लागेको छ। सो कमारु उस्मानले चाहिँ एउटा प्रेडिक्ट गर्नु भएको छ। सो उहाँको प्रेडिक्ट अनुसार चाहिँ कोबी कमिटनले चाहिँ यो फाइट जित्छ भनेको छ है। सो लेट्स सी हैन कसले चाहिँ यो फाइट जित्छ भनेर। सो अब फोर्थ न्युज हामी कुरा गर्नेछौँ यूएफसी को एचिभमेन्टको बारेमा। युट्युबमा चाहिँ यूएफसी को 13 मिलियन सब्स्क्राइबर चाहिँ भइसकेको छ है। सो मेनी कंग्रेचुलेसन टु अल द यूएफसी टिम है। सो सेकेन्ड यूएफसी न्युज भनेको चाहिँ हैन सो यूएफसी 270 को काउन्टडाउन भिडियो चाहिँ आइसकेको छ है। सो यु क्यान चेक इट आउट इन देयर युट्युब च्यानल है। सो थर्ड न्युज चाहिँ यूएफसी ले 2021 को बेस्ट फाइटहरुको भिडियो चाहिँ हालेको छ युट्युबमा। सो त्यो फाइटहरु भनेको चाहिँ या रोड्रिगेज भर्सेस म्याक्स हलोवे, पाउलो कस्ता भर्सेस मार्विन भिक्टोरी अनि डोमिनिक रियाज भर्सेस जिरी बीचको फाइटहरु पनि हालेको छ है। सो यु क्यान चेक इट आउट है। सो मैले त्यो फाइटहरुको लिंक चाहिँ डिस्क्रिप्सनमा चाहिँ हालेको छु। सो यु क्यान चेक इट आउट। सो अब फिफ्थ न्युजको बारेमा चाहिँ कुरा गरौँ है। सो टाइरन वुडलीले चाहिँ एउटा ट्विट गर्नु भएको छैन। सो उहाँले चाहिँ बक्सिङबाट चाहिँ रिटायर लिनु भएको छ र सो अब बक्सिङबाट रिटायर भएर हैन उहाँ चाहिँ अब र्यापिङमा चाहिँ काम गर्दै हुनुहुन्छ र उहाँको नयाँ र्याप चाहिँ यही हप्ताभित्र आउँछ भनेको छ। सो लेट्स सी हैन। सो लास्ट न्युजमा हामी कुरा गर्नेछौँ प्लेयर्सहरूले पर मिनेट कति पैसा चाहिँ कमाउँछ भनेर। सो एउटा न्युज आर्टिकल चाहिँ आएको छ। सो प्लेयर्सहरूले पर मिनेट कति पैसा चाहिँ कमाउँछ भनेको छ है। सो नम्बर 5 मा चाहिँ क्रिस्टियानो रोनाल्डो रहेको छ। सो उहाँले चाहिँ पर मिनेट $18,000 चाहिँ कमाउनुहुन्छ। सो फोर्थ नम्बरमा चाहिँ नेमार रहेको छ। सो नेमारले चाहिँ पर मिनेट $32,000 चाहिँ कमाउनुहुन्छ। सो थर्ड नम्बरमा रहेको छ टम ब्र्याडी, उहाँले चाहिँ पर मिनेट $37,000 चाहिँ कमाउनुहुन्छ। सो सेकेन्ड नम्बरमा रहेको छ क्यानेलो अल्भारेज। सो उहाँले पर मिनेट चाहिँ $4,44,000 चाहिँ कमाउनुहुन्छ र फर्स्ट नम्बरमा आएको छ नन अदर देन कनर मेग्रेगर। सो उहाँले चाहिँ पर मिनेट $8.6 मिलियन चाहिँ पैसा कमाउनुहुन्छ
या यति भन्दै आजको भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु सो थ्याङ्क यू सो मच फर वाचिङ स्टे होम स्टे सेफ एन्ड बाई बाई Falling in and out of love, in and out of love with you. Falling in and out of love, in and out of love with you.